तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ म फोनको स्क्रिनमा आइसकेको छु। फोनको स्क्रिनमा आइसकेपछि हाम्रो यो फर्स्ट फोन हो अनि यो सेकेन्ड फोन हो। हाम्रो फर्स्ट फोनमा हाम्रो e-Sewa एकाउन्ट छ, त्यसबाट हामी रिफर गरेर यसमा हामी आफ्नो रिफर अर्निङ मनी लिनेछौँ। र सेकेन्ड फोनमा हामी सेकेन्ड प्रोसेस जुन हाम्रो साथीको फोन भनौँ यो सेकेन्ड फोन हो। सबभन्दा सुरुमा हामी e-Sewa एकाउन्टलाई ओपन गर्छौँ। e-Sewa एकाउन्ट ओपन गरिसकेपछि e-Sewa एकाउन्ट ओपन भइसकेपछि सबभन्दा सुरुमा म तपाईहरुलाई आफ्नो ब्यालेन्स देखाउन गइरहेको छु। ब्यालेन्स तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, 14 रुपैयाँ 18 पैसा रहेको छ। अनि हामी ब्याक जाउँ। ब्याक गइसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ माई पेमेन्ट र माई क्याश पोइन्टको बीचमा रिफर एन्ड अर्न को एउटा अप्सन रहेको छ। त्यो रिफर एन्ड अर्नमा क्लिक गर्नुहोस्। रिफर एन्ड अर्नमा क्लिक गरिसकेपछि तपाईको कन्ट्याक्टमा जति पनि कन्ट्याक्ट नम्बरहरु हुन्छन् सबै यहाँ डिटेल शो गर्छन्। त्यो अब कुन साथीलाई तपाईहरु रिफर गर्न चाहनुहुन्छ त्यो यहाँ टार्गेट चुज गर्नु होला। म यहाँ डीके भन्ने साथीलाई म टार्गेट राखेको छु। यहाँ एभेलेबलमा क्लिक गर्नुहोस्। एभेलेबलमा क्लिक गरिसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ तल इन्भाइट लेखेको छ, रजिस्टर लोड एन्ड ट्रान्सफरको तल इन्भाइट, त्यो इन्भाइटमा क्लिक गर्नुहोस्। इन्भाइटमा क्लिक गरिसकेपछि यहाँ रजिस्टर गरेको 5 रुपैयाँ, लोड गरेको 15 रुपैयाँ, त्यस्तै यहाँ छ ट्रान्सफर गरेको 10 रुपैयाँ जस्तो यहाँ सबै। त्यसपछि सबभन्दा तल गएर यहाँ हेर्न सक्नुहुन्छ सेन्ड, सेन्डमा क्लिक गरिदिनुहोस्। सेन्डमा क्लिक गरिसकेपछि यहाँ फिनिशमा क्लिक गरिसकेपछि हाम्रो यहाँ सेकेन्ड फोनमा तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ हाम्रो एसएमएस आइसकेको छ। अब सेकेन्ड फोनमा यहाँ हाम्रो e-Sewa दिपेन्द्र कुमार यादव हैज इन्भाइटेड योर यदि नम्बर टु जोइन e-Sewa एक्सेप्ट द इन्भाइटेसन एन्ड रजिस्टर भनेको छ। अब हाम्रो यहाँ लिंक तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। यो लिंकमा क्लिक गरौँ। लिंकमा क्लिक गरेर ओपन लिंक गरौँ। ओपन लिंक ओके। अब हामी जति पनि कार्यहरु गर्नेछौँ सबैहरु सेकेन्ड फोनमा अहिले गर्छौँ। तपाईहरुको एकाउन्ट e-Sewa को छैन भने डाइरेक्ट गएर तपाई प्ले स्टोरबाट पनि e-Sewa डाउनलोड गरेर रजिस्टर गर्न सक्नुहुन्छ। सो म तपाईलाई देखाउने छु। यहाँ गो टु प्ले स्टोर गरौँ पहिला। सिम्पली तपाईहरु पनि प्ले स्टोरमा आइसकेपछि यस्तै इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँबाट इन्स्टल गर्नु होला। इन्स्टल हुँदैछ। अब जति बेर हाम्रो इन्स्टल हुन लाग्छ त्यति बेरमा तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियो लाइक गरिदिनु होला, साथीहरुमा शेयर गरिदिनु होला र आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनु होला भन्न आशा राखेको छु। तपाईहरु यहाँ इन्स्टलिङ प्रोसेस हेर्दै हुनुहुन्छ। इन्स्टलिङ प्रोसेस चलिरहेको छ हाम्रो। इन्स्टलिङ प्रोसेस हुँदैछ। अब हाम्रो तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ हाम्रो एप इन्स्टल भएर भइसकेको छ। अब हामी यसलाई सिम्पली ओपन गर्छौं। सर्टकट क्रिएटेड ओपन अनि ओपनमा क्लिक गर्छौं। तपाईहरु हेर्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आइसकेको छ। अब हामी यसलाई सिम्पली ड्र गरेर यहाँ गेट स्टार्टेडमा क्लिक गर्दिन्छौं। हाम्रो रजिस्ट्रेसन छ त्यो रजिस्ट्रेसन गर्छौं। अनि फर्स्टमा फोन नम्बर म यहाँ आफ्नो फोन नम्बर राख्न गइरहेको छु। अनि त्यसपश्चात आफ्नो नाम राख्नु होला। म नामै राख्दिए। तपाईहरु यहाँ फिल गरिसकेपछि नम्बर र यहाँ नेम अनि यहाँ मेल हो कि फिमेल, सरी मेल। अनि त्यसपछि आफ्नो डकुमेन्ट फिल गरिसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ प्रोसिडमा क्लिक गर्नुहोस् र यहाँ अनि एस गरिदिनुहोस्। एस गरिसकेपछि यहाँ 6 डिजिटको कोड हेर्न सक्नुहुन्छ आइसकेको छ। कोड आइसकेर भेरिफाई पनि भइसक्यो। तपाईहरुको भेरिफाई भएन या चाहिँ अरु फोनमा आफ्नो सिम लगाउनु भएको छ भने त्यहाँबाट कोड हालेर भेरिफाई गर्नु होला टोकन। अनि त्यसपछि हामी यहाँ पिन क्रिएट एउटा राख्नु पर्ने हुन्छ जुन 4 डिजिटको हुन्छ। त्यसको लागि तपाईहरु आफ्नो जुनै पनि राख्न सक्नुहुन्छ। म अहिले सिम्पली सामान्य आफ्नो यो एउटा राखौं अनि यहाँ प्रोसिड गर्नुहोस्। प्रोसिड गरिसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ हाम्रो e-Sewa एकाउन्ट क्रिएट भइसकेको छ। अनि यति गरिसकेपछि तपाईहरु अब हाम्रो यो एकाउन्टमा त 00 हुन्छ र अब तपाईलाई म सबभन्दा सुरुको अब हाम्रो फर्स्टको e-Sewa एकाउन्ट छ त्यसमा लगेर तपाईहरुले म देखाउन गइरहेछु।
त्यसमा हाम्रो के कति अब 14 रुपैयाँ 18 पैसा थियो, कति अब चाहिँ आयो भन्ने देखाउन साथ गइरहेको छु। तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँ म फर्स्टमा आइसकेको छु। फर्स्टमा आइसकेपछि हामी यहाँ ब्याक जान्छौँ। ब्याक गइसकेपछि तपाईहरु हाम्रो अब एकाउन्ट हेर्छौँ। एकाउन्टमा के कति 14 रुपैयाँ थियो, 5 रुपैयाँ प्लस भएर हाम्रो 19 रुपैयाँ 18 पैसा भयो। यसरी नै अब तपाईहरुको साथीले यहाँ लोड मनी गर्यो भने अझै 15 रुपैयाँ आउँछ र सेवा सुचारु गर्यो भने जस्तै अब ट्रान्सफरहरु ब्यालेन्स यताउति गर्यो भने खर्च गर्यो भने फेरि 10 रुपैयाँ आउँछ। यसरी गरेर तपाईहरु आफ्नो ई-सेवा एकाउन्टमा 30 रुपैयाँ इन्कम गर्न सक्नुहुन्छ। हस्त धन्यवाद। आजको भिडियोमा यति नै। जानुभन्दा अगाडि सानो अनुरोध गर्न चाहन्छु कि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकन दबाउनु होला लेटेस्ट भिडियो हेर्नको लागि। हस्त धन्यवाद। जय नेपाल।